रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा 13औं सागका पदक विजेता खेलाडीलाई पुरस्कार रकम घोषणा। स्वर्ण विजेतालाई जनही 9 र रजत विजेतालाई 6 लाख दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने उद्देश्यसहित सरकारद्वारा औपचारिक रूपमा राष्ट्रिय शिक्षा नीति सार्वजनिक। आधारभूत शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्ने सरकारको लक्ष्य। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड पर्सीबाट फेरि आंशिक रूपमा बन्द हुने। विभिन्न 8 ठाउँमा पहिरो नियन्त्रणको काम गर्न बाँकी रहेको सडक आयोजनाको भनाई। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको सिस्टम ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोह अनि सामाजिक सञ्जाल मार्फत नेपालीलाई ठगी गर्न सक्रिय, सहयोगी 3 नेपाली पक्राउ। र सन् 2002 मा भारतको गुजरातमा भएको दंगा छानबिनका लागि गठित नानुवटी आयोगद्वारा प्रधानमन्त्री मोदीलाई सफाई। दंगा नियोजित नरहेको आयोगको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करणमा स्वर्ण पदक विजेता खेलाडीलाई सरकारले जनही 9 लाख रुपैयाँ दिने घोषणा गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले पदक विजेता खेलाडीलाई नगद पुरस्कार घोषणा गर्नुभएको हो। उहाँले एक भन्दा बढी स्वर्ण विजेतालाई 11 लाख रुपैयाँका दरले, रजत विजेतालाई 6 लाख रुपैयाँ र काँस्य विजेतालाई 3 लाख रुपैयाँका दरले पुरस्कार रकमको घोषणा गर्नुभयो। काँस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकमको पुरस्कार, रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख, स्वर्ण पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्छ। टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदकको हकमा प्रति खेलाडी 5 लाख। सागका सहभागी खेलाडी, प्रशिक्षक लगायतलाई बोलाएर प्रधानमन्त्री ओलीले पदक विजेता खेलाडीलाई पुरस्कारको घोषणा गर्नुभएको हो। टिम इभेन्टमा रजत र काँस्य जित्ने खेलाडीको हकमा भने सरकारले रकम सार्वजनिक गरेको छैन। पदक जित्न सफल खेलाडीका प्रशिक्षकलाई पनि 5 लाखका दरले रकम उपलब्ध गराउने प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले खेलमा अझै धेरै सुधार गर्न बाँकी रहेको पनि बताउनुभयो। खेलको सफलता गतिमा हुन्छ। खेलको सफलताको एउटा रहस्य के हो भने गति। कति गति छ त्यति। बुलो कति गतिमा जान्छ, कति गतिमा फास्ट चल्छ, कति गतिमा छेक्न सकिन्छ, कति गतिमा हान्न सकिन्छ, कति गतिमा स्विमिङ दिन सकिन्छ। यी सबै कुरा गतिमा भर पर्छ। त्यसकारण स्पिड बढाउनु पर्यो, अझै स्पिड बढाउनु मेरो साथीहरूलाई आग्रह छ। यद्यपि 2 वा सोभन्दा बढी स्वर्ण जित्ने खेलाडीबारे भने प्रधानमन्त्री ओलीको घोषणा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदको बुझाइ फरक परेको छ। बालुवाटारबाट बाहिरिँदै गर्दा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा र राखेप सदस्य सचिव रमेश कुमार सिलवालले 2 वा सोभन्दा बढी स्वर्ण जित्ने खेलाडीले एकमुष्ट 11 लाख रुपैयाँ पाउने बताउनुभयो। यसभन्दा अघिका अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण विजेतालाई 5 लाख, रजत विजेतालाई 3 लाख, काँस्य विजेतालाई 2 लाख र टिम इभेन्टमा स्वर्ण विजेता खेलाडीलाई जनही 2 लाख रुपैयाँ दिएको थियो। 13औं सागमा व्यक्तिगत र टिम इभेन्टमा गरी नेपाली खेलाडीले 51 स्वर्ण, 60 रजत र 95 काँस्य जितेका थिए। काठमाडौँमा हिजो सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागको समापन समारोहमा आगामी संस्करणको आयोजक पाकिस्तानका ओलम्पिक कमिटिका अध्यक्ष सैयद आरिफ हसनले प्रतियोगिता अहिलेसम्मकै सर्वोत्कृष्ट भएको बताए। उनले 14औं सागलाई पनि यस्तै भव्य बनाउने प्रयास गर्ने बाचा गरे। के 13औं साग उनले भने जस्तै भव्य समापन भएको थियो त? सहकर्मी प्रकाश पाठकको विश्लेषण। निकै कठिन अवस्था पार गर्दै नेपालले 13औं दक्षिण एसियाली खेलकुद सागको सफल आयोजना गरियो। प्रतियोगिताको आयोजना मात्र होइन, पदकका हिसाबले पनि नेपालका लागि घरेलु मैदान फापियो। सफलताले सबै कमजोरी ढाकछोप गर्छ, असफलताले ती सबै उदागिन्छन्। खेलकुदका क्षेत्रमा विगत लामो समयदेखि सार्थक बनेको यो भनाइ आज पनि उत्तिकै सान्दर्भिक छ। दक्षिण एसियाको महाकुम्भ सुरुवात हुनु अघिसम्म नेपालको आयोजनालाई लिएर निकै शंका उपशंका उब्जिएका थिए। 10 दिन लामो औपचारिक प्रतिस्पर्धापछि नेपालले त्यो
अवस्था पार मात्र गरेन, दक्षिण एसियाली मुलुकहरूमा एउटा सफल आयोजकका रूपमा आफूलाई प्रस्तुत गर्न पनि भ्यायो। अन्तिम समयमा निर्माण भएका भौतिक संरचनासँगै व्यवस्थापनमा देखिएको अलमललाई पनि छोप्न सक्ने गरी नेपालले प्रतियोगिता भव्यताका साथ सम्पन्न गर्यो। यसलाई आम खेल पण्डितहरूले सकारात्मक संकेतका रूपमा लिएका छन्। प्रविधिलाई पनि उच्चतम प्रयोग गरिएको 13औं दक्षिण एसियाली खेलकुदलाई सफल बनाउन पर्दामा राष्ट्रिय खेलकुद परिषद राखेप, नेपाल ओलम्पिक कमिटी, युवा तथा खेलकुद मन्त्रालय देखिए पनि पर्दापछि खेलकुद संघ, खेलाडी तथा आम सरोकारवालाले ठूलै मेहनत गरे। 316 स्वर्ण, त्यति नै रजत र 431 कांस्यका लागि भएको सागमा नेपालले पाएको 51 स्वर्ण यी सबैको मेहनतको प्रतिफल रहेको राखेप सदस्य सचिव रमेश सिलवाल बताउँछन्। भूकम्पले ध्वस्त पारेको मुख्य आयोजना स्थल दशरथ रंगशालाको पुनर्निर्माणसँगै ललितपुरको साधोबाटोमा रहेको एन्फा टेक्निकल सेन्टरका संरचनाको निर्माणले छोटो समयमा लिएको गति पनि प्रतियोगिता सफल बनाउन महत्त्वपूर्ण रहे। यसले इच्छा शक्ति र अठोटले सफलतासम्म पुगिन्छ भन्ने सन्देश पनि दिएको छ। घरेलु मैदानमा सन् 1999 मा भएको 8औं सागको कीर्तिमान तोडेर नेपालले हात पारेको सफलता घरेलु मैदानकै कारण हात परेको सफलता नभई लामो समयदेखिको मेहनत र बढ्दो खेलको स्तरका रूपमा पनि बुझ्न सकिन्छ। यो बीचमा खेलाडीले पाएको एक्सपोजर र मेहनत पनि उत्तिकै महत्त्वपूर्ण छ। सहभागी राष्ट्रका पदाधिकारी तथा खेलाडीहरूले पनि 13औं सागलाई सफल संस्करणका रूपमा चित्रण गर्नुले पनि नेपालको सफलता चुलिएको हो। इन्डोनेसियामा भएको जकार्ता एसियाडपछि नेपालले सबै खेलमा गरेको निरन्तरको प्रशिक्षण, वैदेशिक भ्रमण, त्यसबीचमा भएका राष्ट्रिय प्रतियोगिताका कारण पनि खेलाडीहरू निरन्तर अभ्यासमै थिए। राखेपका पूर्व सदस्य सचिव युवराज लामाले खेलाडीहरू कम्तीमा पनि 9 महिना बन्द प्रशिक्षणमै रहन पर्छ भनेर थालेको अभियानले पनि अहिलेको सफलतामा केही योगदान थपेको छ। सागकै इतिहासमा सर्वाधिक 26 खेल समावेश गरी भएको प्रतियोगितामा नेपालले सुटिङ बाहेकका सबै खेलमा पदक हात पारेर अर्को कीर्तिमान बनायो। यो प्रतियोगिताले नेपाल मेगा इभेन्ट आयोजना गर्न सक्षम छ भन्ने प्रमाणित पनि भएको छ, जसलाई आम खेल प्रेमीबाट भएको सद्भाव र समर्थनले पनि चरितार्थ गरेको छ। 13औं सागले दिएको अर्को सन्देश भनेको खेलाडी र खेल पूर्वाधारमा लगानी वृद्धि गरिए उनीहरूले मुलुकको समृद्धिलाई अझै उचाइमा पुर्याउँछन् भन्ने पनि हो। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने उद्देश्य सहित सरकारले औपचारिक रूपमा राष्ट्रिय शिक्षा नीति सार्वजनिक गरेको छ। नीति पारित भएको 1 महिनापछि सिंहदरबारमा पत्रकार सम्मेलन गरी सरकारले नीतिको पूर्ण पाठ सार्वजनिक गरेको हो। देशको आवश्यकता अनुरूपको मानव संसाधन विकासलाई प्राथमिकतामा राख्दै सरकारले छरिएर रहेका शिक्षा क्षेत्रका नीतिहरूलाई एकीकृत र संहिताबद्ध गरी एकीकृत राष्ट्रिय शिक्षा नीतिको खाँचो पूरा गर्ने उद्देश्य सहित राष्ट्रिय शिक्षा नीति तर्जुमा गरेको स्पष्ट पारेको छ। शिक्षा नीति सार्वजनिक गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षित, सभ्य, सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि शिक्षा नीतिको दूरदृष्टि रहेको उल्लेख गर्नुभयो। सार्वजनिक नीतिमा बालबालिकाको सर्वाङ्गीन विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु, आधारभूत शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्दै सर्वव्यापी, जीवन उपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त अनिवार्य तथा निःशुल्क शिक्षाको प्रत्याभूति गरिने उल्लेख छ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गरी जीवन पर्यन्त शिक्षाका माध्यमबाट मर्यादित जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नागरिक उत्पादन गर्ने लक्ष्य सरकारको छ। नीतिमा उल्लेख भएका उद्देश्य प्राप्तिका लागि तिनै तहका सरकार र अभिभावकसँग सहकार्य गरिने मन्त्री पोखरेलले बताउनुभयो। सरकारले सान्दर्भिक एवं गुणस्तरीय आधारभूत र माध्यमिक शिक्षामा सबैको पहुँच सुनिश्चितता गर्न औपचारिक, अनौपचारिक, वैकल्पिक र खुल्ला शिक्षा प्रणालीको अवलम्बन गर्ने जनाएको छ। माध्यमिक शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी समेतको सहभागितामा प्रभावकारी व्यवस्थापन गर्ने, प्रविधि तथा व्यावसायिक शिक्षा र तालिममा पिछडिएका वर्ग, क्षेत्र र समुदायलाई समेट्न विशेष सहुलियत दिने नीति अख्तियार गर्ने नीति समेत सरकारले लिने भएको छ। चिकित्सा शिक्षालाई सेवामूलक तथा गैर नाफामूलक बनाउन, गुणस्तरीय, विवेकशील तथा सामाजिक दायित्वबोध भएका चिकित्सा कर्मीहरूको उत्पादन गर्न, चिकित्सा शिक्षा आयोगको सुदृढीकरण गर्ने र चिकित्सा शिक्षामा सक्षमतामा आधारित पाठ्यक्रम लागू गर्ने आज सार्वजनिक नीतिमा उल्लेख छ। स्तरोन्नतिका क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड पर्सिबाट फेरि आंशिक रूपमा बन्द हुने भएको छ। बाँकी 8 स्थानमा पहिलो रोकथामको काम गर्न भन्दै नारायणगढ मुगलिन सडक खण्ड
सडक आयोजनाले पर्सि शुक्रबारबाट 2 साताका लागि दिउँसोको समयमा यातायात सञ्चालनमा रोक लगाउने भएको हो। जिल्ला सुरक्षा समिति चितवनको आज बिहान बसेको बैठकले बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म 4 घण्टाका लागि सडक बन्द गर्ने निर्णय गरेको हो। लामो समयदेखि स्तरोन्नतिको क्रममा रहेको सो सडक निर्माण कार्य दशैं तिहार जस्ता चाडपर्वका कारण स्थगित भएको थियो। आयोजनाका सूचना अधिकारी समेत रहेका इन्जिनियर शिव खनालका अनुसार 4 किलो टोपेखोला, कालीखोला गाईघाट, घुमाउने, भालुढुङ्गा, जलबिरे मन्दिर छेउ 18 किलो क्षेत्रमा पहिरो रोकथामको काम हुन बाँकी छ। 36 किलोमिटर लामो सो सडक खण्डमा यसअघि 2 दर्जन ठाउँमा पहिरो रोकथामका लागि आधुनिक प्रविधि प्रयोग गरिएको थियो। स्तरोन्नतिका लागि काठमाडौँबाट जाने मालवाहक सवारी साधनलाई लेवाटार र पोखराबाट आउनेलाई आबु खैरेनीमा, काठमाडौँबाट जाने हलुका सवारी साधनलाई मुगलिन बजारमा र पोखराबाट आउनेलाई बेनीटारमा रोकिनेछ। नारायणगढबाट आउने मालवाहक सवारी साधन भने दासढुङ्गा र हलुका सवारी साधनलाई 15 किलो बजारमा रोकिने नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपालका बैंक तथा वित्तीय संस्थाको सिस्टम ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोह नै सामाजिक सञ्जाल मार्फत नेपालीलाई ठगी गर्ने गरेको पाइएको छ। विदेशमा रहेर ठगी गर्ने समूहको एजेन्टका रूपमा रही नेपालमा अनलाइन मार्फत ठगीमा सक्रिय रहेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेपछि यस्तो रहस्य खुलेको हो। महानगरी अपराध महाशाखाको टोलीले दोलखाका 52 वर्षीय रमेश खड्का, नवलपरासीका 37 वर्षीय विश्वेश्वर प्रसाद तिवारी र 19 वर्षीय सन्दीप कलवारलाई पक्राउ गरेको छ। उनीहरूको सम्बन्ध नाइजेरियन नागरिक काले भनिने पिटर हेमन र बेलायती स्मिथ मोरिससँग देखिएको छ। अनलाइन मार्फत हुने ठगीमा 10 जना भारतीय नागरिक पनि संलग्न रहेको प्रहरीले जनाएको छ। पिटर र स्मिथले नेपालमा ठगीका लागि मात्र 40 भन्दा बढी एजेन्ट परिचालन गरेको प्रहरीको प्राथमिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले अहिलेसम्म 15 देखि 20% कमिसन खाएर बाँकी रकम भारत पठाउने गरेका थिए। उनीहरूले नेपालका विभिन्न 17 वटा बैंकहरूबाट अहिलेसम्म 17 करोड 67 लाख 91 हजार रुपैयाँ बराबरको कारोबार गरेको खुलेको छ। यसअघि गत असोज पहिलो साता भएको कृषि विकास बैंक र पानस रेमिट ह्याकिङ प्रकरणमा पनि पिटरको संलग्नता थियो। यसरी ठगीमा सक्रिय भएकाहरूको विभिन्न बैंकमा भएको कारोबारका आधारमा प्रहरीले अरू बैंकहरू पनि ह्याक भएको हुन सक्ने भन्दै अनुसन्धान सुरु गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संघीय सरकारसँग सागरनाथ वन परियोजनालाई वन नियमन कम्पनीमा गाभ्ने निर्णयको कारण माग गरेको छ। प्रदेश 2 ले संघीय सरकारको निर्णय विरुद्ध दायर गरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। प्रधान न्यायाधीश राणा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासले दुवै पक्षलाई आगामी आइतबार छलफलका लागि बोलाएको छ। 2035 सालमा स्थापना भएको परियोजना वन महोत्तरी, सर्लाही र रौतहट गरी 13,500 हेक्टर क्षेत्रफलमा फैलिएको छ। संघीय सरकारले गत जेठमा सागरनाथ वन विकास परियोजनालाई द टिम्बर कर्पोरेसन अफ नेपालमा विलय गरेर छुट्टै वन निगम कम्पनी दर्ता गर्ने निर्णय गरेको थियो। संघीय सरकारको निर्णय संविधान विपरीत भएको दावी गर्दै प्रदेश 2 को उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयका तर्फबाट बेचन कुमार महतोले साउन 23 गते सर्वोच्चमा रिट दायर गर्नुभएको हो। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त र आयुक्तको सिफारिस विरुद्ध परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। कानुन व्यवसायी विष्णु लुइटेलले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले उपसभामुखले सभामुखको अधिकार प्रयोग गर्नुको लिखित कारण माग गर्दै आगामी आइतबार छलफलका लागि बोलाएको हो। प्रमुख आयुक्त र आयुक्तको सिफारिस प्रक्रिया नै असंवैधानिक भएको दावीसहित कानुन व्यवसायी लुइटेलले हिजो सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। सभामुखको अधिकार प्रयोग गरी उपसभामुखको अध्यक्षतामा बैठक बस्नु गैरकानुनी हुने जिकिर रिट निवेदकको छ। कृष्ण बहादुर महरा जबरजस्ती करनी मुद्दामा पूर्वपक्षका लागि थुनामा गएपछि सभामुख पद रिक्त छ। उपसभामुख शिवमाया तुम्बा हम्फे, सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा र नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यको समितिले गत आइतबार प्रमुख आयुक्तमा महेन्द्रमान गुरुङ तथा आयुक्तमा दीपक मैनाली र कमला ओली थापालाई नियुक्त गर्न सिफारिस गरेको थियो। धानखेत माझेर अलैँची खेती गरेका ओखलढुङ्गाका उत्तर पश्चिमी भेगका किसानहरू निराश भएका छन्। अलैँचीको भाउ घट्नु र रोगका कारण बोट मर्न थालेपछि किसानहरू निराश बनेका हुन्। उत्पादित अलैँचीले बजार समेत नपाउँदा जिल्लाका किसान थप समस्यामा परेका छन्। थप विवरणसहित ओखलढुङ्गाबाट सहकर्मी कुम्भराज राई।
खिजीदेम्बा गाउँपालिका 7 रावदुलुका डम्बरबहादुर बस्नेतले झण्डै 10 मुरी धान फल्ने खेत मासेर अलैँची लगाउनुभयो। सुरुका दिनमा अलैँचीबाट राम्रै आम्दानी पनि भयो, तर अहिले मूल्य घट्नुको साथै रोग देखिन थालेपछि फेरि अलैँची मासेर धान रोप्ने योजनामा हुनुहुन्छ। हामीले पहिले 2025 बेच्यो, अहिले 500 रुपियाँ। धानै भएको राम्रो छ, रोग नलागिदिएको भए ठिकै थियो। रोग लागेपछि चाहिँ धानै भइदियो जस्तो अलैँचीमा त्यति फाइदा आएन, रोग लाग्यो, भाउ आएन, दबाई पाइएन। अब कहीँबाट रोकथामको बिमार जस्तो गर्न सकिएन भने अब रोग मासेर फेरि धान रोप्नुपर्छ होला। रावदुलुकै धनबहादुर बस्नेतले पनि सबैले अलैँची लगाएको देखेपछि 3 पाथी धानको बिउ जाने खेतमा अलैँची लगाउनु भयो, तर अलैँची उत्पादन हुने बेलामै 3-4 गुणाले अलैँचीको मूल्य घट्यो। लगानी र कामदारलाई दिने ज्याला समेत उठेन। स्थानीय धनबहादुर बस्नेत 12-15 जना लाग्यो टिप्न, त्यो गर्न छुट्टै कुरो र अनि दिनको 1000 रुपियाँ दिएर चाहिँ टिपाएँ। अनि पछि अलैँचीको भाउ घटेर सट्टा ज्या पहिला अलैँची 22-23 किलो भयो होइन। अरूले लगाएको देखेर मैले पनि लगाएँ, मेरो फल्ने बेलामा भाउ पनि गएको। टिपेको 1000 रुपियाँ दिएँ, पछि अलैँची बेचेँ 550। अब त्यो खेतलाई फेरि चाहिँ अब 29 ढालेर चाहिँ फेरि जोत्ने अवस्था आएको छ। अलैँचीबाट आम्दानी हुन छोडेपछि यस भेगका डम्बरबहादुर र धनबहादुर जस्तै करिब 500 भन्दा बढी किसान मारमा परेका छन्। जिल्लाकै दुर्गम भेग भएकोले कृषि प्राविधिकहरू समेत यस भेगमा पुग्दैनन्। सम्बन्धित सरकारी निकायले कृषकको समस्यालाई ध्यान नदिएको स्थानीयको गुनासो छ। स्थानीय तिलक गुरुङ सबैको पाखाबारीहरूदेखि लिएर सबैले घरबारी खेत समेत मासेर चाहिँ अलैँची लगाउने गरियो। सबैभन्दा मुख्य कुरो चाहिँ अब बजार भाउ, अलैँचीको बजार नभएर किसानहरू मारमा पर्यो भने। अर्कोतिर चाहिँ अब अलैँचीलाई रोग लाग्यो र यसमा कुनै पनि सरकारी निकायहरूको चाहिँ ध्यान नपुगेको जस्तो हामीले लागेको छ। कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका प्राविधिकहरू जिल्लाभरि नै अलैँचीको गानो मर्ने समस्या देखिएको बताउँछन्। अलैँचीमा देखिने रोगको समाधान भए पनि केन्द्रले आवश्यक काम गरेको देखिएको छैन। यसले किसानहरू थप निरुत्साहित भएका छन्। रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा। सरकारले शिक्षक दरबन्दी मिलान कार्य कार्यान्वयनको तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गिरिराज मणि पोखरेलले विद्यार्थी संख्याको अनुपातमा शिक्षक दरबन्दी पुनः वितरण गरिने बताउनुभयो। पालिकाले भने आवश्यकता अनुसार शिक्षक दरबन्दी मिलान गर्न सक्ने उहाँको भनाइ छ। 2075 असार 4 गते मन्त्री परिषद बैठकले शिक्षक दरबन्दी मिलान सम्बन्धी सुझाव पेश गर्न पूर्व सचिव महाश्रम शर्माको संयोजकत्वमा गठन गरेको कार्यदलको सुझाव अनुसार दरबन्दी मिलान कार्य अघि बढाउने तयारी गरेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो। सङ्खुवासभा डायरीमा दिपेन्द्र साकेको नमस्कार। सङ्खुवासभाको खाँदबारी नगरपालिकाले कृषि तथा पशु मेला प्रदर्शनीको आयोजना गरेको छ। मङ्गलबार आयोजित मेलामा कृषि बाली समूह र पशु समूहमा वर्गीकरण गरी प्रदर्शनी गरिएको थियो। कृषितर्फ 10 वटा समूह राखिएको थियो। नगरपालिकाभित्रका कृषकहरूलाई उत्पादनमा प्रोत्साहन गर्ने उद्देश्यले कृषि मेलाको आयोजना गरिएको खाँदबारी नगरपालिकाका प्रशासकीय अधिकृत दिनेश कटेलले जानकारी दिनुभयो। सङ्खुवासभाको खाँदबारीमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको अवसरमा विद्यार्थी र प्रहरीले सडक नाटक प्रस्तुत गरेका छन्। वरुण बहुमुखी क्याम्पस, जिल्ला प्रहरी कार्यालय साथै मकालु नाट्य समाजले नाटक प्रस्तुत गरेका छन्। वरुण क्याम्पसमा अध्ययनरत पेमा शेर्पाद्वारा लिखित एवं निर्देशित नाटकमा विद्यार्थीहरूले सामाजिक अभियन्तादेखि प्रहरीसम्मको भूमिका समेटेका थिए। नाटकमा लैङ्गिक हिंसाको उत्पत्ति र समाधानका उपायसम्मको कुरा समेटिएको थियो। खाँदबारी नगरपालिकाले नगरपालिकाभित्र बाँदर नियन्त्रण गर्न 2 लाख बजेट विनियोजन गरेको छ। नगरपालिकाका सबैजसो वडामा बाँदरको बिगबिगी बढेपछि त्यसलाई नियन्त्रण गर्न नगरसभा मार्फत बजेट विनियोजन गरिएको हो। नगरपालिकाको नगरसभाले बाँदर नियन्त्रण कार्यको अध्ययन शीर्षकमा 2 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। बाँदरले आतंक नै मचाएपछि बजेट नै छुट्याएर नियन्त्रणका लागि अध्ययन गरिने नगरपालिकाले जनाएको छ। सङ्खुवासभाको 5 खपन नगरपालिकाका 2 वटा वडामा विद्युत विस्तार गरिएको छ। 5 खपनको वडा नम्बर 1 र 2 मा विद्युत विस्तारको काम सम्पन्न भएको हो। साबिक स्याबुन गाविस वडा नम्बर 6 का 75 घरधुरीमा विद्युत विस्तार गर्ने काम सम्पन्न भएको वडाध्यक्ष टेक बहादुर बुढाथोकीले बताउनुभयो। नागेश्वरी बहुउद्देश्यीय सहकारी संस्था मार्फत सञ्चालित सामुदायिक ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत विद्युत विस्तार गरिएको हो। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साके बिदा माग्छु। नमस्कार। सङ्खुवासभा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भ्रमण वर्ष 2020लाई लक्षित गरेर मुलुकभरका होटलहरूले पर्यटक लक्षित विभिन्न छुट तथा अफर दिने भएका छन्। होटल व्यवसाय सङ्घले देशभर रहेका होटलको बसोबासमा 30% र खानामा 10% छुट दिने भएका हुन्। बसोबासमा आन्तरिक र बाह्य दुवै पर्यटकका लागि 30% छुट हुनेछ भने खानामा आन्तरिक पर्यटकका लागि मात्र 10% छुट हुनेछ। यो व्यवस्था देशैभर रहेका सङ्घमा आबद्ध 2000 होटलहरूमा आगामी जनवरीदेखि डिसेम्बरसम्मै लागू हुने सङ्घका सदस्य समेत रहेका होटल बाराहीका अध्यक्ष विप्लव पौडेलले जानकारी दिनुभयो। पछिल्लो केही दिनदेखि निरन्तर सुधार देखिएको द्वितीयपत्र बजारमा आज 55 करोड 13 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से आज 10.11 अङ्कले बढेर 1161.47 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार देखिएको छ। नेप्सेमा अघिल्लो दिनको तुलनामा कारोबार रकम 6 करोड रुपियाँले वृद्धि भएको छ। सामान्य अङ्कले उकालो लागेको नेप्सेमा हिजो 49 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा नेप्सेमा सुधार देखिएको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 113.13 अङ्कले उकालो लागेको छ। यस्तै जीवन बीमा कम्पनी समूहको उपसूचक 79.28, लघुवित्त समूहको 57.8 र व्यापार कम्पनीको समूहको उपसूचक 29.56 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 173 कम्पनीका 7172 कारोबारबाट 20,43,605 किता सेयर किनबेच भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सन् 2002मा भएको गुजरात दङ्गाको छानबिनका लागि गठित नानावटी आयोगले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सफाई दिएको छ। दङ्गाको समय मोदी गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो। सो समय गुजरातको सरकारमा रहेका मन्त्रीहरूले समेत सफाई पाएका छन्। गुजरातको विधानसभामा आज नानावटी आयोगको प्रतिवेदन पेश गरिएको छ। यो प्रतिवेदन 5 वर्ष अघि नै राज्य सरकार समक्ष पेश गरिए पनि विधानसभामा भने पहिलो पटक आज प्रस्तुत गरिएको हो। प्रतिवेदनमा सो दङ्गा पूर्व नियोजित नरहेको दावी गरिएको छ। करिब 3000 पृष्ठको प्रतिवेदनमा 3 प्रहरी अधिकारीको भूमिकामाथि प्रश्न उठाउँदै छानबिनका लागि सिफारिस गरिएको छ। गुजरातमा सन् 2002मा भड्किएको साम्प्रदायिक हिंसामा 1044 जनाको मृत्यु भएको थियो, जसमध्ये 790 मुस्लिम र 254 हिन्दू थिए। घटना लगतै छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश जीटी नानावटी र गुजरात उच्च अदालतका पूर्व न्यायाधीश अक्षय मेहता सम्मिलित समिति गठन गरिएको थियो। सो दङ्गा मामिलामा अदालतले 450 बढीलाई दोषी ठहर गरेको थियो। अल्पसंख्यक रोहिङ्ग्या मुस्लिममाथि नरसंहारको आरोपको म्यानमारकी नेत्री आङ सान सुचीले खण्डन गर्नुभएको छ। नेदरल्यान्ड्सको हेग स्थित संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अपराध अदालतमा नरसंहार सम्बन्धी मुद्दाको सुनवाईका लागि उपस्थित सुचीले सबै आरोप निराधार रहेको दावी गर्नुभएको हो। नोबेल शान्ति पुरस्कार विजेता समेत रहेकी सुचीले म्यानमार विरुद्धको मुद्दा अपूर्ण र गलत भएको बताउनुभयो। रखाइन राज्यमा देखा परेको समस्या सदैवदेखिको भएको उहाँको दावी थियो। सन् 2017मा रखाइन राज्यमा सरकारी सेनाले गरेको कारबाहीमा 7000 जनाको मृत्यु भएको थियो भने 7 लाख बढी विस्थापित भएका छन्। म्यानमार सरकारको सो कदम विरुद्ध अफ्रिकी मुलुक गाम्बियाले मुद्दा दायर गरेको थियो। म्यानमारले भने रखाइन राज्यमा रहेका अतिवादी विरुद्ध मात्र कारबाही गरेको र रोहिङ्ग्या लडाकुले सरकारी सुरक्षा चौकीमा आक्रमण गरेपछि मात्रै आन्तरिक द्वन्द्व सुरु भएको दावी गर्दै आएको छ। सूची पनि सोही अडानमा कायम रहेको बीबीसीले उल्लेख गरेको छ। चितपुर घटनामा कुनै सैनिकले जबरजस्ती बल प्रयोग गरेको हुन सक्ने भन्दै सूचीले युद्ध अपराधमा संलग्नमाथि भने कानुनी कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। द्वन्द्वका कारण विस्थापित भएकालाई पुनर्स्थापित गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले द्वन्द्व बढाउने गरी कुनै कदम नचाल्न अदालत समक्ष आग्रह समेत गर्नुभयो। अब खेल प्रसङ्ग। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको उद्घाटन खेलमा पोखरा पल्टन र काठमाडौँ गोल्डेन्स भिड्ने भएका छन्। शनिबार सुरु हुने प्रतियोगिताको आयोजकले मङ्सिर 28 देखि पौष 12 गतेसम्म चल्ने प्रतियोगिताको खेल तालिका आज सार्वजनिक गरेको हो। फ्रेन्चाइज 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा ए दुईसँगै बुटवल ब्लास्टर्स, चितवन राइनोज, विराटनगर टाइटन्स र एक्सपर्ट धनगढी ब्लुजले प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताका सबै खेलहरू पोखरा रङ्गशालाको क्रिकेट मैदानमा हुनेछ। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगितामा एकले अर्का टोलीसँग प्रतिस्पर्धा गरेपछि शीर्ष स्थानमा रहने टोलीले फाइनलमा स्थान बनाउनेछ। दोस्रो र तेस्रो स्थानमा रहने टोलीले प्लेअफ खेल्नेछ। भारत र वेस्ट इन्डिज बीचको तेस्रो तथा निर्णायक टी20 क्रिकेट सिरिज आज हुँदैछ। खेल नेपाली समयअनुसार 7:30 बजे मुम्बईमा सुरु हुनेछ। 3 म्याचको सिरिज 1-1 को बराबरीमा छ। पहिलो खेलमा 6 विकेटले विजयी भारतले, दोस्रो खेल भने 8 विकेटले पाहुना टोलीलाई सुम्पिएको थियो। यसैबीच पाकिस्तान विरुद्धको पहिलो टेस्टमा श्रीलङ्काले सामान्य सुरुवात गरेको छ। खराब प्रकाश
का कारण 68.1 ओभरको खेल मात्र सम्भव भएको पहिलो दिन श्रीलङ्काले 5 विकेटको क्षतिमा 202 रन बनाएको छ। क्याप्टेन देमुथ करुणारत्ने 59 र ओसादा फर्नान्डो 40 रनमा आउट भए। नसिम शाहले 2 विकेट लिएका छन्। पाकिस्तान भ्रमणमा रहेको श्रीलङ्काले 2वटा टेस्ट म्याच खेल्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।